नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म राधिका तामाङ। नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार। नागरिकता विधेयकमा सबै दलबीच सहमतिको प्रयास भइरहेको सरकारी भनाई। सहमति खोज्ने प्रयास भएको कारण विलम्ब भएको दावी। छरिएर रहेका रकमलाई पुँजीको रूपमा जम्मा गर्नुपर्ने नेकपा यसका अध्यक्ष नेपालको धारणा। सरकार पुँजीगत खर्च बढाउने पक्षमा रहेको अर्थमन्त्रीको भनाई। नामाकरण विरोधको आन्दोलनका क्रममा निधन भएका पदमबहादुर लिम्बुलाई शहीद घोषणा गर्ने सरकारको निर्णय। मृतकका परिवारलाई क्षतिपूर्ति उपलब्ध गराइने। निर्देशन र घोषणाले मात्र शासकीय सुधार नहुने काङ्ग्रेस महामन्त्री थापाको भनाई। प्रधानमन्त्रीसँग काम गर्ने आत्मविश्वास नभएको आरोप। र आगामी वैशाख 10 मा हुने उपनिर्वाचनको आचार संहिता आजबाट लागू। आचार संहिता कडाइका साथ कार्यान्वयन गर्न सम्बन्धित पक्षलाई आयोगको निर्देशन। अब समाचार विस्तारमा। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले नागरिकता विधेयकमा सहमतिको प्रयास भइरहेको बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै मन्त्री शर्माले नागरिकता विधेयकमा राजनैतिक दलहरूका बीचमा सहमतिको प्रयास भइरहेको बताउनु भएको हो। उहाँले नागरिकता विधेयक छिटोभन्दा छिटो ल्याउन सरकारको प्राथमिकतामा परे पनि सहमति खोज्ने प्रयास हुँदा समय लागेको बताउनुभयो। विगतका समस्या नदोहोर्याउन सहमतिको लागि प्रयास गरिएको उहाँको भनाइ छ। वास्तवमा 6 महिनाभित्र भनेको कुरा 6 महिना पुर्याउनुपर्छ भन्ने कुरा होइन। छिटोभन्दा छिटो ल्याउने कुरै हो। किनभने धेरै मान्छेको दैनिक जीवनमा यसले ठुलो समस्या पारिरहेकै छ। त्यसकारण सरकारको प्राथमिकतामा छ भन्ने विषय यो हो र अलिअलि सहमति खोज्नुपर्छ यो विषयमा। त्यसले गर्दा केही समय लागेको हो र अलि सहमति जुटाउनु पर्ने भएको हुनाले हिजो विगतमा त्यो समस्या भयो होइन र अहिले त्यो समस्या नहोस् भनेर हामी सहमति जुटाउने प्रक्रियामा छौँ नागरिकताको विषयमा। उहाँले न्यूनतम साझा कार्यक्रमलाई कार्यान्वयन गर्नका लागि सरकारले आफ्नो सबै निकायहरूलाई सक्रिय पार्ने पनि बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले विभिन्न ठाउँमा छरिएर रहेका साना साना रकमहरू पुँजीको रूपमा जम्मा गर्न सक्ने अर्थतन्त्रलाई चलायमान बनाउन थप सहज हुने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले यस्तो बताउनु भएको हो। उहाँले घर घरमा छरिएका साना साना रकमहरू पुँजीको रूपमा जम्मा गर्न सके वर्तमान अर्थतन्त्रका केही समस्याको सम्बोधन हुने बताउनु भएको हो। उहाँले विदेशमा कमाएर पठाएको रकम र नेपालमा नै कमाएको रकम खर्च गर्नुभन्दा बढी पुँजीको रूपमा सञ्चय गर्न सके राज्य कोषको वृद्धि हुने बताउनुभयो। उहाँले छरिएर रहेको रकमलाई पुँजीको रूपमा जम्मा गर्दा लगानीका उपयोग हुन सक्ने र लगानीको निम्ति पैसाको अभाव नहुने स्थिति बन्ने बताउनुभयो। पुँजीको रूपमा जम्मा हुन पाए हुन्थ्यो। हामी चाहन्छौँ विदेशमा कमाएर नेपालमा कमाएको पैसाहरू देशमा ल्याउन पाए। देशमा ल्याएको पैसा उपभोग गरेर खर्च गर्नुभन्दा बढी पुँजीको रूपमा सञ्चय गर्न पाए राज्यको समग्र रकम पनि राज्यसँग रहेको कोषमा पनि वृद्धि हुन सक्ने थियो। लगानीमा उपयोग हुन सक्ने थियो। लगानीको निम्ति पैसाको अभाव हुने थिएन। किनभने तपाईँ हामीलाई थाहा छ कि थोपाले नै विशाल समुद्र बन्दछ। अध्यक्ष नेपालले मिटर ब्याज पीडितहरूलाई न्याय दिन सरकार अघि बढिसकेको उल्लेख गर्नुभयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सरकारको राजस्व सङ्कलनको अवस्था राम्रो नभएको बताउनु भएको छ। शुक्रबार आर्थिक पत्रकार सङ्घ नाफिजको छलफल कार्यक्रममा बोल्दै अर्थमन्त्री डाक्टर महतले आयात प्रतिबन्ध, कोरोना महामारी, भूकम्प र अन्तर्राष्ट्रिय परिवेशको असरले मुलुकको राजस्व सङ्कलन लक्ष्य अनुसार
नभएको बताउनु भएको हो। उहाँले प्रत्येक वर्ष सरकारले जीडीपी र अर्थतन्त्रका अन्य सूचकभन्दा राजस्वको लक्ष्य बढी राखे पनि लक्ष्य प्राप्त हुँदै आएकोमा चालु आर्थिक वर्षमा लक्ष्य पूरा नहुने अवस्थामा रहेको बताउनुभयो। अर्थमन्त्री डाक्टर महतले आन्तरिक रूपमा लगानी वातावरणको समस्या, बैंकको ब्याज दर उच्च भएको कारण अर्थतन्त्रमा समस्या देखिएको उल्लेख गर्नुभयो। उहाँले मौद्रिक नीतिका उपकरणहरू उपयोग गरी बैंक तथा वित्तीय क्षेत्रका समस्या समाधान गरी लगानीको वातावरण बनाउने पक्षमा राष्ट्र बैंकसँग निरन्तर छलफल भइरहेको बताउनुभयो। उहाँले बैंकको कर्जाको ब्याज दर कम गर्न सके अवस्था भए बैंकहरूले सहयोग गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। अर्थमन्त्री डाक्टर महतले अर्थतन्त्र बिग्रियो भने पनि कतिपय तथ्याङ्कहरू राम्रो रहेको बताउनुभयो। प्राइस कन्ट्रोललाई फोकस गरेका छु उहाँले भन्नुभएको छ, तर हाम्रो जुन अर्थतन्त्रको स्ट्रक्चर छ, विदेशबाट आयातित वस्तुको त्यो हाम्रो चाहिँ त्यो टोटल उसमा ठुलो हिस्सा छ, त्यसबाट हाम्रो चाहिँ प्राइस चाहिँ धेरै निर्धारित हुन्छ। अर्थमन्त्री डाक्टर महतले सरकारले साधारण खर्चमा अत्यधिक मितव्ययता अपनाउँदै पुँजीगत खर्च बढाउने पक्षमा रहेको बताउनुभयो। उहाँले सरकारले साधारण खर्च घटाउने सम्भावना कम भए पनि सरकार खर्च नगरे पनि हुने खालका खर्चलाई कटौती गर्ने बताउनुभयो। सरकारले कोशी नामाकरणको विरोधमा आन्दोलनका क्रममा निधन भएका पदमबहादुर लिम्बुलाई शहीद घोषणा गर्ने निर्णय गरेको छ। शुक्रबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेको सरकारकी प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले बताउनुभयो। उहाँले साथै मृतक लिम्बुका परिवारलाई क्षतिपूर्ति उपलब्ध गराउने निर्णय पनि मन्त्री परिषदले गरेको छ। प्रवक्ता शर्माले नामाकरण सम्बन्धी भइरहेको आन्दोलन र विरोधलाई प्रदेशसँग वार्ता गरी अघि बढ्न केन्द्र सरकारको सहजीकरण गर्ने निर्णय भएको बताउनुभयो। नेपाली कांग्रेसका महामन्त्री तथा सांसद गगन कुमार थापाले निर्देशन र घोषणाबाट शासकीय सुधार हुन्छ भन्ने मनोवृत्तिबाट मुक्त हुन प्रधानमन्त्रीलाई आग्रह गर्नुभएको छ। शुक्रबारको प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै सांसद थापाले प्रधानमन्त्री पुष्पकमल दाहाल निर्देशन र घोषणाहरू मात्रै गर्दै हिँडेको बताउनुभयो। उहाँले प्रधानमन्त्रीलाई उद्घाटन र सम्मेलनहरूमा जान भ्याइ नभ्याइ भएको भन्दै प्रधानमन्त्री फुर्सद भएको प्रति आफू छक्क परेको बताउनुभयो। उहाँले प्रधानमन्त्रीलाई निर्देशन र घोषणाले शासकीय सुधार हुन्छ भन्ने मनोवृत्तिबाट मुक्त हुन आग्रह गर्नुभयो। त्यस्तै सांसद थापाले प्रधानमन्त्री लक्ष्यमा पुग्नका लागि अलमल भइरहेको बताउनुभयो। उहाँले प्रधानमन्त्री दाहालसँग लक्ष्य पूरा गर्ने आत्मविश्वास नदेखिएको बताउनुभयो। मेरो लक्ष्य प्रष्ट छ, यो लक्ष्यसम्म पुर्याउने जिम्मेवारी मेरो हो, जस भए पनि मेरो, अब जस भए पनि मेरो भन्ने अठोट त्यो दृढता, त्यो आत्मविश्वास प्रधानमन्त्रीमा हुनुपर्छ। तर कता कता मैले प्रधानमन्त्रीजीको काम कारबाहीहरू हेर्दै गर्दा त्यो आत्मविश्वास नभएको, बढी अलमल भएको पाइरहेको छु। सांसद थापाले सरकारको नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रम संसद चलिरहेको बेलामा बाहिरबाट सार्वजनिक गरिएको प्रति विरोध जनाउनुभयो। उहाँले न्यूनतम कार्यक्रम संसदभित्रै प्रस्तुत हुनुपर्ने बताउनुभयो। संसद चलिरहेको बेलामा यस्ता कार्यक्रमहरू संसदभित्रै प्रस्तुत गर्ने परम्परा बनाउनु परेमा उहाँले जोड दिनुभयो। हाइवेमा स्पिड लिमिट घटाउने भनेर आफ्नो घोषणापत्रमा लेखेको कुरालाई अहिलेलाई म छोडिदिन्छु। त्यसो भने फ्री डेमोक्रेटिक पार्टीले म खास गरिकन चाहिँ कोल फ्री जुन एनर्जी पावर प्लान्टहरू छ त्यसलाई हटाउने कुराहरूको सन्दर्भमा अलिकति द्रुत गतिमा अगाडि बढाउने कुरालाई म सहमत हुन्छु भनेर यसरी सम्झौता गर्नका निम्ति, कार्यक्रम बनाउनका निम्ति 100 दिनसम्म लगाएको हामी देख्छौँ। न्यूनतम साझा कार्यक्रमलाई बनाइसकेपछि यसरी गम्भीरताका साथ हामीले लिन सक्नु पर्दछ। म विश्वास गर्छु राजनीतिक दलहरू जसले हिजो हामीले साझा कार्यक्रम मानेका छौँ, यसलाई ग्रहण गरेका छौँ, हामीले यति नै गम्भीरताका साथ यो साझा कार्यक्रमलाई लिएका छौँ।
सांसद थापाले प्रधानमन्त्रीलाई काम गर्नका लागि राम्रो समूह चाहिने भन्दै प्रधानमन्त्रीसँग राम्रा समूह नभएको बताउनुभयो। उहाँले प्रधानमन्त्रीको सरकारी समूह सजाय पाएको जस्तो रहेको बताउनुभयो। महान्यायाधिवक्ता डाक्टर दिनमणि पोखरेलले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको राजधानी सम्बन्धी मुद्दा नचलाउने कार्यालयको निर्णयलाई राजनीतिक सौदाबाजीको विषय नबनाउन आग्रह गर्नुभएको छ। आज महान्यायाधिवक्ता बनेको 100 दिनको काम कारबाहीबारे जानकारी गराउन आयोजित पत्रकार सम्मेलनमा बोल्दै उहाँले यस्तो आग्रह गर्नुभएको हो। उहाँले राजधानी प्रकरण महान्यायाधिवक्ताको कार्यालयले प्रमाणहरूको मूल्याङ्कन गरी प्रक्रियागत रूपमा नै टुङ्ग्याएको दावी गर्नुभयो। उहाँले राजधानीको विषयमा अदालतले प्रक्रियागत त्रुटि छ भनेर कतै नलेखेको उल्लेख गर्दै प्रक्रियागत रूपमा नै अनुसन्धान सकिएकाले मुद्दा नचलाउने निर्णय लिएको बताउनुभयो। अब यो जहाँसम्म यो राजधानी प्रकरणको छ यसलाई चाहिँ म धेरै लामो निवेदन गर्न चाहन्न। म यति मात्रै के निवेदन गर्न चाहन्छु भने यो राजधानी प्रकरणको सम्बन्धमा हामीले प्रमाणहरूको मूल्याङ्कन गरेर प्रक्रियागत रूपमा आएको कुरालाई हामीले टुङ्गाएको। त्यस हुनाले कहिलेकाहीँ हाम्रोमा तथ्यको रूपमा पनि समस्या हुन्छ। मैले अस्ति एउटा न्युज पनि पढेको थिएँ, म यसमा धेरै डिटेल त जान चाहन्न। के पढेको थिएँ भने 3 दिनभित्रै महान्यायाधिवक्ता कार्यालय सबै टुङ्गायो भनेर। म अमेरिकामा हुँदै पुलिसले सरकारी वकिल कार्यालयमा प्रतिवेदन बुझायो भन्ने न्युज मैले अमेरिकामा हेरेँ। महान्यायाधिवक्ता पोखरेलले बलात्कारका घटनामा पीडितहरूले बयान फेर्ने कुरालाई मध्यनजर गरी महान्यायाधिवक्ताको कार्यालयले साक्षीको सुरक्षाको लागि आवश्यक काम गरिरहेको बताउनुभयो। नेकपा एमालेका सांसद रघुजी पन्तले सरकारले ल्याएको न्यूनतम साझा कार्यक्रम राष्ट्रिय सहमतिको नभएको टिप्पणी गर्नुभएको छ। शुक्रबार प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद पन्तले सरकारले प्रस्तुत गरेको न्यूनतम साझा कार्यक्रम सत्तारूढ 10 दलको मात्रै भएको बताउनु भएको हो। उहाँले एमाले प्रमुख प्रतिपक्षी दलको हैसियतमा रहेको र एमालेको हस्ताक्षर नभएको भन्दै त्यसलाई राष्ट्रिय सहमतिको कार्यक्रम भन्न नमिल्ने बताउनुभयो। उहाँले कार्यक्रममा सबैका घोषणापत्रबाट राम्रा कुरा झिकेर राखिएको भन्दै सरकारको प्राथमिकताको विषय मूर्त रूपमा आउन नसकेको बताउनुभयो। अनि कसरी यो राष्ट्रिय सहमतिको चाहिँ दस्तावेज, यो त तर्क होइन कुतर्क हो र त्यो 13 पेजको दस्तावेज तपाईँहरूले पढ्नुहोस्। सबै यीका घोषणापत्रबाट राम्रा कुरा झिकेर राखेको छ। सबै थोक हुनु भनेको केही पनि नहुनु हो कि यो गर्ने त्यो गर्ने यो गर्ने त्यो गर्ने। त्यो एउटा चाहिँ त्यो 13 पृष्ठको दस्तावेज तपाईँलाई पढ्दाखेरि सबै थोक गर्ने जस्तो लाग्छ। सारमा त्यसबाट ठोस ढङ्गले उहाँहरूले हामी यो गर्छौँ भनेर मूर्त रूपले यी कुराहरू हाम्रो प्राथमिकताका विषय हुन् भनेर तोक्न सक्नुभएको छैन। त्यस्तै एमाले सांसद ठाकुर प्रसाद गैरीले प्रधानमन्त्रीले 100 दिनको बीचमा 2वटा साझा न्यूनतम कार्यक्रम जारी गर्नु रमाइलो कुरा भएको टिप्पणी गर्नुभयो। साझा कार्यक्रम कार्यान्वयन गर्नका लागि नभई सार्वजनिक खपतका लागि ल्याइएको उहाँको भनाइ छ। अगाडि चाहिँ जारी भएको न्यूनतम साझा कार्यक्रमका महत्त्वपूर्ण र जनपक्षीय जनताको हितमा रहेका विषयवस्तुलाई काटेर अनि चाहिँ अहिले चाहिँ अरू नयाँ चिज ल्याउनु पर्ने परिस्थिति किन सिर्जना भयो, त्यसले कसको हित गर्छ, यसले अर्को प्रश्न जन्माएको छ। अघिल्लो न्यूनतम साझा कार्यक्रम पनि प्रधानमन्त्रीको कार्यान्वयन गर्ने उद्देश्यका साथ आएको थिएन भन्ने कुरा उहाँको व्यवहारले देखियो। त्यसकारणले अहिले पनि यो कुनै कार्यान्वयन गर्ने उद्देश्यका लागि नभएर यो केवल बाहिर सार्वजनिक खपतका लागि व्यक्त गरिएको, यो कार्यान्वयन गर्ने उद्देश्य नभएको रूपमा मैले यसलाई लिएको छु। उहाँले सरकारको मुख्य ध्यान जनताको काम गर्ने भन्दा पनि मन्त्रालय बाँडफाँड र सत्ताको लेनदेनमा सीमित रहेको बताउनुभयो। राष्ट्रिय सभाबाट सन्देशसहित प्राप्त अभिलेख संरक्षण पहिलो संशोधन विधेयक 2078 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रतिनिधि सभाबाट सर्वसम्मतिले स्वीकृत भएको छ। आज बसेको प्रतिनिधि सभाको बैठकले सर्वसम्मतले प्रस्तावलाई स्वीकृत गरेको प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले बताउनुभयो। उहाँले सभामा राष्ट्रिय सभाबाट सन्देशसहित प्राप्त अभिलेख संरक्षण पहिलो संशोधन विधेयक 2078 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत
प्रस्तुत गर्नुभएको थियो। प्रस्तावको विपक्षमा कोही पनि सांसद नरहेको भन्दै प्रस्तावलाई सभाले सर्वसम्मतिले स्वीकृत गरेको घोषणा गर्नुभयो। अभिलेख संरक्षण पहिलो संशोधन विधेयक 2078 माथि संशोधन पेश गर्न चाहनुहुने सदस्यहरूले प्रतिनिधि सभा नियमावली 2079 को नियम 112 बमोजिम 72 घण्टाभित्र आफूले पेश गर्न चाहेको संशोधनको सूचना विधेयक शाखा प्रतिनिधि सभामा दिन सक्नेछन्। प्रतिनिधि सभाको अर्को बैठक चैत्र 27 गते सोमबार 1 बजे बस्नेछ। सगरमाथा समाचारमा अब पालो विश्रामपछि विज्ञापन क्षेत्रको दायरा बढाउन आवश्यक रहेको उद्योग मन्त्री रिजालको भनाई। विज्ञापन व्यवसायलाई व्यवस्थित बनाउनका लागि राष्ट्रिय नीति ल्याउन लागेको जानकारी। सुरे क्षेत्रमा पर्ने तुरिया नदीबाट अवैध रूपमा ढुङ्गा गिटी उत्खनन हुने क्रम बढ्यो। अवैध रूपमा उत्खनन हुँदा समेत कारबाही हुन नसकेको भन्दै स्थानीयहरूको विरोध। र लेबनान र गाजापट्टीमा इजरायलको जवाफी हमला। इस्लामिक जिहादसँगको लडाईँपछि सबैभन्दा ठूलो हवाई आक्रमण। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। वैशाख 10 गते हुने उपनिर्वाचनलाई स्वच्छ, मर्यादित र विश्वसनीय बनाउनका लागि निर्वाचन आयोगले आजबाट आचार संहिता लागू गरेको छ। आयोगले निर्वाचन नजिकै गर्दा अमर्यादित घटना हुन नदिनका लागि मन्त्रीहरू, उम्मेदवार, मतदाता, सरकारी कर्मचारी लगायतलाई लागू हुने गरी आचार संहिता लागू गरेको छ। तर यो समयमा सरकार मन्त्री परिषद विस्तारका लागि भने कुनै समस्या नहुने आयोगको भनाइ छ। अभिषेक सुनारको रिपोर्ट। आगामी वैशाख 10 गते हुने उपनिर्वाचनका लागि तनहु 1, 12, 2 र चितवन 2 मा शुक्रबारबाट आचार संहिता लागू भएको छ। निर्वाचनका समयमा मतलाई प्रभावित पार्ने गरी हुने अवैध गतिविधि नियन्त्रणका लागि निर्वाचन आयोगले शुक्रबारबाट निर्वाचन सम्पन्न नहुँदासम्मका लागि आचार संहिता लागू गरेको हो। आयोगले मन्त्रीहरू, उम्मेदवार, संवैधानिक निकायका पदाधिकारी, कर्मचारी, सुरक्षाकर्मी, स्थानीय कार्यपालिका सदस्य, शिक्षक, निजी तथा गैर सरकारी संस्थाका पदाधिकारी र कर्मचारी, विकास साझेदार संस्था लगायतलाई लागू हुने गरी आचार संहिता लागू गरेको हो। निर्वाचनमा उम्मेदवारले व्यक्तिगत गाली गलौज गर्नु नहुने, सामाजिक सञ्जालमा भ्रामक सूचना दिन नहुने, घर दैलो कार्यक्रममा 25 जनाभन्दा बढी लैजान नपाउने, अनुमति बिना कसैको घरमा प्रचार प्रसार सामग्री राख्नु नहुने, साँझ 7 बजेपछि प्रचार प्रसार गर्न नपाउने, सवारी आवागमनलाई असर पर्ने गरी जुलुस र्याली गर्न नहुने आयोगले बताएको छ। अब उम्मेदवारहरू हकमा त मुख्य कुरा उहाँहरूले अब आफ्ना कुरा राख्न पाउनुभयो र अनि राख्दाखेरि शालीन ढङ्गबाट राख्नु पर्यो हैन। इस्युमा पुरा गर्नुभयो, व्यक्तिगत गाली गलौज चाहिँमा गर्नु भएन। साथसाथै अब सोसल मिडियाबाट गर्दाखेरि यहाँ पनि अब मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, हेट स्पिच अथवा दुष्प्रचार, भ्रामक सूचना, गाली गलौज जन्ने कुराहरू चाहिँ गराउनु भएन हैन। आचार संहिता लागू भएपछि सरकारले मन्त्री परिषद विस्तार गर्न पाउने कि नपाउने भन्ने अन्योलता पनि रहेको छ। सरकारले मन्त्री परिषदलाई केही दिनमा पूर्णता दिन लागेको हुँदा आचार संहिताले त्यसलाई कुनै असर नपर्ने आयोगको धारणा छ। आचार संहितामा सरकार गठन वा मन्त्री परिषद विस्तारका विषयमा कुनै पनि कुरा नलेखिएका कारण सङ्घ र प्रदेश दुवैलाई समस्या नहुने आयोगले बताएको छ। पुनर्गठनको सन्दर्भमा आचार संहितामा लेखिएको केही छैन। त्यो हिसाबले गर्दाखेरिमा अब पाइँदैन भन्न नमिल्ने अवस्था छ अथवा पाइन्छ नै भन्ने चाहिँ देखिन्छ। तर सामान्यतः अब यो अवस्थामा चाहिँ अब एउटा सर्वसाधारण सबैले हेर्दाखेरिमा सहज हुने खालका, राम्रा देखिने खालका लोकतान्त्रिक पद्धति विधिलाई चाहिँ सबलीकरण गर्ने खालकै कुराहरूमा चाहिँ सबै लाग्नुपर्छ भन्ने चाहिँ लाग्दछ। यो समयमा सम्बन्धित जिल्लाका निर्वाचन अधिकृत र निर्वाचन आयोग स्वयंले निगरानी गर्ने बताएको छ। आचार संहिता लागू भएको समयमा यदि कसैले उल्लङ्घन गरेको पाइए त्यस्ताको उम्मेदवारी खारिज गरिने आयोगले बताएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथ अभिषेक सुनार, काठमाडौँ। उपनिर्वाचनका लागि दलहरू चुनावी मैदानमा होमिएका छन्। वैशाख 10 गते हुने उपनिर्वाचनका लागि राजनीतिक दलहरूले
चुनावी अभियानलाई तीव्रता दिन थालेका हुन्। उम्मेदवारहरू निर्वाचन क्षेत्रमा मतदातासँग मत माग्न सुरु गरेका छन्। शीर्ष नेताहरू पनि आफ्नो पक्षमा चुनावी माहौल पार्न निर्वाचन क्षेत्र केन्द्रित भएका छन्। अमृत ढकालको रिपोर्ट। आगामी वैशाख 10 गते हुने उपनिर्वाचनका लागि दलहरूले चुनावी प्रचार प्रसारलाई तीव्र पारेका छन्। पार्टीका शीर्ष नेताहरू पनि निर्वाचन क्षेत्र केन्द्रित भएका छन्। चुनावी प्रचार प्रसारमा दलहरूले घर दैलोको साथै सामाजिक सञ्जालको पनि व्यापक प्रयोग गरेका छन्। मौन अवधि सुरु हुनुभन्दा अघिका सबैजसो सभा सम्मेलन र भेलाको दलहरूले कार्यतालिका नै सार्वजनिक गरेर अघि बढेका छन्। सत्ता गठबन्धनका दलहरूले तीनै क्षेत्रमा गठबन्धनका उम्मेदवारलाई मतदान गर्न पार्टी पङ्क्तिलाई निर्देशन दिएका छन्। सत्ता गठबन्धनको तर्फ तनहुँ 1 मा काङ्ग्रेसका गोविन्द भट्टराई, चितवनमा काङ्ग्रेसका जित नारायण श्रेष्ठ र 12-2 मा जसपाका अध्यक्ष उपेन्द्र यादव उम्मेदवार बनेका छन्। हामी के भन्दाखेरि अब तनहुँमा पनि राम्रो बहुमत साथ हामी जित्छौँ। अब चितवनमा पनि हाम्रो उम्मेदवार छ। चितवनमा हिजोको परिस्थिति छैन, अहिले धेरै राम्रो छ हैन। धेरै उतार चढाव यो बीचमा धेरै के अरे अब घटनाक्रमहरू भएको छ र मतदाताले राम्रोसँग त्यो घटनाक्रमलाई हेरेको छ, बुझेको छ, पढेको छ हैन। त्यसले कुरा गर्दाखेरि अब योग्यता पुगेको नपुगेको मान्छेलाई हेरेर भोट हाल्छ र हामी 12 मा पनि हाम्रो गठबन्धनले जित्छ। चर्चित र हेभीवेट नेताहरू बीचको चुनावी प्रतिस्पर्धाले रोचक बनेको निर्वाचन क्षेत्रमा पुराना दललाई नयाँ दलका उम्मेदवारले चुनौती दिँदा निर्वाचन थप रोचक बन्ने देखिएको छ। विशेष गरी तनहुँ 1 मा एमालेका सर्वेन्द्र खनाल, राष्ट्रिय स्वतन्त्र पार्टीका सोडिम वाग्ले, चितवन 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने, 12-2 मा रमेश खरेल र 12-2 मै जनमत पार्टीका शिवचन्द्र प्रसाद कुशवाहाले सत्ता गठबन्धनका साझा उम्मेदवारलाई चुनौती दिएका छन्। स्थापनाको छोटो समयमै उदयका दलहरूप्रति जनताको बढ्दै गएको आकर्षणले पनि ठूला दललाई चुनौती थपेको छ। उपनिर्वाचनको सन्दर्भमा हाम्रो पार्टीले योभन्दा अगाडि हाम्रो पार्टीले सबैतिर नयाँ पार्टी भएको कारणले आफ्नो शक्ति सबैतिर खर्च गर्दै यी पनि कतिपय ठाउँमा प्रचार प्रसार, कतिपय ठाउँमा घन्टी उठेको छ भन्ने कुरा, कतिपय ठाउँमा हाम्रा कस्ता उम्मेदवार उठेका छन् भन्ने कुराहरू, यी कुराहरू हामीले हाम्रो त्यो छोटो अवधिमा सबै जनतासम्म पुर्याउन सकेका थिएनौँ। तर मङ्सिर 4 को चुनावी परिणामपछि जहाँ जहाँ घन्टी पुगेको थिएन, जहाँ जहाँ घन्टीको बारेमा जनतालाई थाहा थिएन, त्यहाँ पनि तपाईहरुको माध्यमबाट भनेको मिडियाको माध्यमबाट थाहा पाउनु भएको छ र तिनै क्षेत्रमा अब्बल उम्मेदवार, जान्नेलाई छान्ने उम्मेदवार हाम्रो रणनीति अन्तर्गत नै अब्बल उम्मेदवार भएका कारणले र घन्टी सबैतिर पुगिसकेको कारणले पनि हामी यो तीनवटै क्षेत्रलाई चाहिँ जित्छौँ भनेर हामी ढुक्क छौँ। आगामी उपनिर्वाचनबाट काङ्ग्रेस, स्वतन्त्र पार्टी र जसपालाई एक सिट जोगाउनु पर्ने चुनौती छ। 3 क्षेत्रमध्ये कुनै क्षेत्रमा पनि चुनाव नजितेको भए पनि यसपालि एमाले र जनमत पार्टीले चुनाव जित्ने रणनीति बनाएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष चन्दका साथमा अमृत ढकाल, काठमाडौँ। नेकपा एकीकृत समाजवादीमा रहेका केही नेताहरूले पार्टी परित्याग गरेर एमालेमा प्रवेश गरेका छन्। नेकपा यसको भविष्य नरहेको दावी गर्दै दाङका नेताहरूले सामूहिक रूपमा पार्टी त्यागेका छन्। पार्टीभित्रै रहेका अधिकांश नेताहरू पनि नेतृत्वप्रति सन्तुष्ट छैनन्। पार्टीभित्र व्यक्तिवादी, अहङ्कारवाद र निरङ्कुश हाबी हुँदै गएकोले पार्टीको माध्यमबाट कम्युनिस्ट आन्दोलनको शुद्धिकरण नहुने भन्दै उनीहरूले पार्टी त्यागेर एमालेमा फर्किएका छन्। यसले माधव नेपाल नेतृत्वको पार्टी फुटको सङ्घारमा पुगेको प्रश्न पारेको छ। यशोदा भण्डारीको रिपोर्ट। नेकपा एमालेबाट फुटेर गएका माधव कुमार नेपालले 2078 भदौमा बेग्लै पार्टी नेकपा एकीकृत समाजवादी स्थापना गरे। स्थापना भएको झण्डै 1.5 वर्ष पुरा हुँदा नहुँदै यसको अस्तित्व नै सङ्कटमा पर्न थालेको छ। गत मङ्सिरको चुनावमा गठबन्धन गरेर पनि नेकपा यसले सन्तोषजनक मत ल्याउन सकेन। त्यसैको परिणाम अहिले नेकपा यसका नेताहरू पार्टी नेतृत्वप्रति नै असन्तुष्ट छन्। नेकपा यसभित्र रहेका केही नेताहरूले त पार्टी परित्याग्ने गरिसकेका छन्। दाङ देउखुरी क्षेत्र नम्बर 1 मा रहेका नेकपा यसका सबै नेताहरूले संयुक्त रूपमा पार्टी परित्याग गरिसकेको जानकारी गराएका छन्। यसअघि नेकपा यसमा रहेका नेताहरू किसान भट्टराई, सीता चौधरी, भूमाण्डव केसी लगायतका नेताहरूले पार्टी नेतृत्वको गलत प्रवृत्ति र पार्टीमा बसेर कम्युनिस्ट आन्दोलनको सुदृढीकरण नहुने भएकाले सामूहिक रूपमा पार्टी छोड्नु परेको बताएका छन्। उनीहरूले नेकपा यसको नीति, विधान र विधि नै नभएकाले पार्टी सङ्कटतर्फ धकेलिएको बताएका छन्। त्यहाँ रहेको नेतृत्वको गलत प्रवृत्ति, स्वेच्छाचारी चरित्र र साङ्गठनिक
पद्धति विपरीत आफ्ना क्रियाकलापहरू अगाडि बढाइरहेका कारणले गर्दाखेरि अब त्यो पार्टी अगाडि बढ्न सक्दैन। यो पार्टीमा एउटा विचारको अब बहस हुन सक्दैन र यो पार्टीका माध्यमबाट एउटा कम्युनिस्ट आन्दोलनलाई पनि अगाडि बढाउन सकिँदैन र कम्युनिस्ट आन्दोलन शुद्धिकरण पनि गर्न सकिँदैन भन्ने एउटा निष्कर्षसहित हामी दाङ देउखुरी क्षेत्र नम्बर 1 का समग्र नेता कमरेडहरूले 2079 चैत्र 4 गते संयुक्त रूपमा पार्टी परित्याग गरेको एउटा विज्ञप्ति निकालेका थियौँ। यही अवस्थामा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी कदापि अगाडि बढ्न सक्दैन। यो पार्टीले आफ्नो अस्तित्व रक्षाका निम्ति कुनै पार्टीसँग मिल्नु पर्दछ अथवा यदि मिल्न सकेन भनेपछि यही संरचनामा यही गतिविधिका आधारमा पार्टी आफैमा विलय हुने किसिमको स्थिति आउन सक्दछ। एकीकृत समाजवादीका नेताहरूले धमाधम पार्टी छोड्न थालेपछि पार्टीको अस्तित्वमाथि नै प्रश्न उठेको छ। नेकपा यसलाई राजनीतिमा अन्य ठूला दलको सहारा लिएर हिँड्नु बाहेक अन्य विकल्प छैन। सरकारमा समेत खुम्चिएर जानुपर्ने अवस्था र उपनिर्वाचनमा मतदाता मात्र सीमित हुनुपर्ने स्थितिले नेकपा यसभित्रको असन्तुष्टि अझै झुलिएको छ। बहुदलीय व्यवस्थामा आफूलाई कहिलेकाहीँ एउटा पार्टी मनपर्छ, कहिले अर्को मनपर्छ, चुज गर्न पाउने उहाँहरूको नैसर्गिक अधिकार हो। त्यो अधिकारलाई प्रयोग गर्नुभयो र किन छोड्नुभयो त्यो त उहाँहरू नै सोध्नु पर्यो होइन। त जहाँसम्म मान्छेहरूले जब कमजोरी गर्छ, कमजोरी गरिसकेपछि त्यो ठाउँमा रहन नसक्ने या मैले थाहा पाइसकेपछि नेगेटिभ भइसकेपछि या रहन नसक्ने पोजिसन भएपछि पार्टी त्याग गरेको पनि हुन सक्छन्। एकीकृत समाजवादीका नेताहरू धमाधम एमालेमा प्रवेश गर्न थालेपछि एमाले नेकपा यसबीच एकता हुन लागेको हल्ला गाईगुई चल्न थालेको छ। तर तत्काल एमाले समाजवादी बीच कुनै पनि समीकरण नबन्ने एमाले नेताहरूले प्रश्न पारेका छन्। समाजवादीका नेता कार्यकर्ताहरू फेरि एमालेमै फर्किँदा नेकपा यस दुब्लाउँदै जाने र एमाले बलियो हुँदै जाने समेत एमालेले बताएको छ। तात्कालीन रूपमा नेकपा एमाले सँग नेकपा समाजवादी को एकता को अहिले कुनै प्रसङ्ग छैन। कहिले व्यक्ति प्रवेश हुने स्थिति हुन्छ भने कहिले व्यक्ति सहितको ग्रुप बनेर प्रवेशको कार्यक्रमहरू चलिराख्ने भएकोले गर्दा यो निरन्तर प्रक्रिया हो र यो निरन्तर प्रक्रियामा समाजवादी दुब्लाउँदै जाने, एमाले चाहिँ बलियो हुँदै जाने भएकोले गर्दा यो सबैको सामु छर्लङ्ग भएको विषय नै हो। पछिल्लो समय माधव नेपाल नेतृत्वको पार्टीको भविष्य अन्धकार रहेको राजनीतिक पण्डितले बताउँदै आएका छन्। अहिले पनि नेकपा यस काङ्ग्रेस र माओवादीकै हात समातेर बामे सरिरहेको छ। नेकपा यसले बेलैमा पार्टी सुदृढीकरण, विस्तार र संरक्षणतर्फ लागेन भने नेकपा यसमा रहेका नेता कार्यकर्ताहरूको पार्टी छोड्नेको सूची लामो हुने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले विज्ञापन क्षेत्रको दायरा बढाउन आवश्यक रहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा भएको राष्ट्रिय विज्ञापन सङ्घ नेपालको प्रारम्भिक साधारण सभामा बोल्दै मन्त्री रिजालले यस्तो बताउनु भएको हो। उहाँले अझै पनि विज्ञापन व्यवसायीहरूको दायरा भन्दा बाहिर विज्ञापनको क्षेत्र रहेको भन्दै व्यवसायीहरूको दायरामा ल्याउन आवश्यक रहेको बताउनु भयो। उहाँले सरकारले विज्ञापन व्यवसायलाई व्यवस्थित बनाउनको लागि राष्ट्रिय नीति ल्याउन लागेको बताउनु भयो। उहाँले सरकारले ल्याउने राष्ट्रिय नीतिमा विज्ञापन व्यवसाय क्षेत्रको दायरा बढाउन सहयोग गर्ने बताउनु भयो। उहाँले विज्ञापनको धेरै क्षेत्र विज्ञापन सङ्घको दायरा भन्दा बाहिर रहेको भन्दै दायरामा ल्याउन पहल गर्न आग्रह गर्नुभयो। पनि ल्याउँदैछ, तपाईहरुलाई चाहिँ व्यवस्थित र तपाईहरुले अझ सशक्त ढङ्गले आफ्नो काम गर्नको लागि राष्ट्रिय नीति पनि ल्याउँदैछ। त्यसकारण तपाईहरु यो क्षेत्रमा लाग्नु भएको छ। तर यो क्षेत्रमा लाग्नु भएको छ, तपाईहरुलाई धन्यवाद। अझ यसको क्षेत्र पनि अझ तपाईहरुले बढाउँदै जानु होला। हाम्रो राष्ट्रिय नीतिले पनि त्यसलाई चाहिँ समेट्ला। बोर्डको अध्यक्षजी पनि हुनुहुन्छ, उहाँले पनि तपाईहरुलाई सहयोग गरिरहनु भएकै होला र तपाईहरुको क्षेत्र अझ बढी से बढी अगाडि बढोस्। उहाँले नेपालमा अन्तर्राष्ट्रिय स्तरबाट सामानहरू बेच्ने गरे पनि विज्ञापन आउन नसकेको बताउनुभयो। विज्ञापनको क्षेत्रमा आफूलाई सबै विषय जानकारीमा नभएको भन्दै व्यवसायीहरूको सल्लाह सुझावको माग समेत गर्नुभयो।
विज्ञापन बोर्डका अध्यक्ष लक्ष्मण हुमागाईले वर्तमान अवस्थामा विज्ञापन बजारलाई विस्तार गरेर मात्रै सञ्चार माध्यमलाई धान्न सक्ने स्थिति नभएको बताउनु भएको छ। उहाँले पछिल्लो समय सञ्चार माध्यमको अनियन्त्रित रूपले गुणात्मक भन्दा पनि संख्यात्मक विस्तारलाई सुधार गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले करिब 3 करोड जनसङ्ख्या भएको मुलुकमा 230 टेलिभिजनहरू दर्ता भएको र 125 वटा टेलिभिजनले आवेदन दिएको बताउनुभयो। अध्यक्ष हुमागाईले यस्तो अस्वस्थ रूपमा सञ्चार माध्यमको विस्तारलाई विज्ञापन बजारले धान्न नसक्ने बताउनुभयो। उहाँले विज्ञापन बोर्डले आगामी 3 महिना विज्ञापन बजारलाई व्यवस्थित गर्ने बताउनुभयो। उहाँले सञ्चार माध्यमहरू अहिले संकटमा रहेको बताउनुभयो। उहाँले लोकतन्त्र बचाउनका लागि भए पनि विज्ञापन बजारको दायरा बढ्न आवश्यक रहेको बताउनुभयो। अहिलेको सञ्चार माध्यमलाई धान्न सक्ने अवस्था चाहिँ छैन। त्यसैले मेरो अनुरोध के हो भने विज्ञापन बोर्डलाई त दबाब सिर्जना गरौँ नै, किनभने हामी त्यो दबाब फेर्न तत्परै छौँ। तर सञ्चार माध्यमहरूको अनियन्त्रित जुन विस्तार छ र जुन संख्यात्मक विस्तार छ र गुणात्मकतामा आएको कमी छ, त्यसलाई कसरी सुधार्ने हो, त्यतातिर ब्रेनस्टर्मिङ गर्न ढिला भयो कि भन्ने मलाई लाग्छ। र टेलिभिजनको हेर्ने हो भने 230 वटा टेलिभिजन हाम्रो मुलुकमा 3 करोड पपुलेसनमा स्वीकृति प्राप्त गरिसकेका छन् र झन्डै 100 वटा 125 वटा टेलिभिजनले हामी कहाँ आवेदन दिइहाल्यो र यो हेर्दाखेरि त हामी एउटा अल्रामिङ सिचुएसन देखिरहेका छौँ। अहिले भर्खरै एउटा संस्था गठन भएको छ र त्यो संस्थामा 23 वटा सेटेलाइट टेलिभिजनहरू आबद्ध हुनुहुन्छ। यो नयाँ भर्खरै आउनुभएका सेटेलाइट टेलिभिजनहरू भन्दाखेरि यसरी यति धेरै सङ्ख्यामा टेलिभिजनले यो विज्ञापन बजारले खान्छ भन्ने अर्को फन्डामेन्टल क्वेसन चाहिँ हाम्रो अगाडि आइरहेका छ। आम सञ्चार माध्यमहरू अहिले सङ्कटमा छन् र आम सञ्चार माध्यम होइन, जब उद्योग सङ्कटमा हुन्छ तब आम सञ्चार माध्यमहरू सङ्कटमा हुन्छ, विज्ञापन व्यवसाय दरारमा पर्छ। 2 डिजिजको इन्ट्रेस्ट रेट तिरेर कति डिजिजको नाफा कमाउने हो, 16-17% ब्याज ब्याङ्कलाई बुझाएर उहाँले कति प्रतिशत नाफा कमाएपछि मात्रै विज्ञापन क्षेत्रमा लगानी गर्ने प्रश्न त यहीँ छ नि। र त्यो नाफा राख्नको लागि त्यो उपभोक्ता उहाँले उत्पादन गरेको वस्तु वा सेवाको प्रयोग गर्न उपभोक्ता तयार हुन्छ वा हुँदैन। त्यस्तै कार्यक्रममा नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष सुरेन्द्र कुमार श्रेष्ठले अस्थिर सरकारको अस्थिर नीतिका असर निजी क्षेत्रले भोग्नु परेको बताउनुभयो। उहाँले सरकारको नीति स्पष्ट नहुँदा अझै व्यवसाय गर्ने वातावरण नभएको बताउनुभयो। उहाँले बैंकको ब्याज दरमा भएको वृद्धिले व्यवसायीहरूलाई थप समस्या बनाएको बताउनुभयो। वर्ष सुरु भइसकेको छ। सार्वजनिक भएको मौद्रिक नीतिले अर्थतन्त्रलाई थप सङ्कुचन बनाउने सङ्केत देखिएको छ। ब्याज दरमा गरिएको वृद्धिले निजी क्षेत्रलाई थप सङ्गठित बनाएको छ। मूल्य वृद्धि झन बढ्ने देखिएको छ। अर्थतन्त्रका अधिकांश सूचकहरू नकारात्मक भइरहँदा बजारमा लगानी योग्य रकम तरलताको अभाव कायम नै छ। चालु आर्थिक वर्षको 10 महिना भइसकेको छ। विकास बजेटको पूर्ण कार्यान्वयन हुन नसक्दा यसको असर अर्थतन्त्रका सबै क्षेत्रमा परिरहेको छ। मुलुकको अर्थतन्त्र निजी क्षेत्रले धान्ने, यी निजी क्षेत्रलाई अप्ठ्यारो पर्दा सरकारी निकायबाट नीतिगत साथ सहयोग हुनुपर्नेमा झन अप्ठ्यारो पार्ने काम हुँदै गएको छ। यस्तो अवस्थामा हामी निजी क्षेत्रका प्रतिनिधित्व गर्ने संस्थाहरू एक हुनुपर्छ भन्ने मैले ठानेको छु। राष्ट्र ब्याङ्कको अघिल्लो प्रावधानले औद्योगिक व्यवसायका लागि कर्जा माग गर्न नसक्ने अवस्था आएको र यसले समग्र आर्थिक गतिविधि नै गम्भीर असर पर्न सक्ने देखिएको छ। उहाँले चालु आर्थिक वर्षको 10 महिना हुँदा समेत पुँजीगत खर्च बढ्न नसक्दा अर्थतन्त्रमा समस्या आएको दावी गर्नुभयो। उहाँले सरकारले नीति क्षेत्रलाई प्रोत्साहन गर्नुपर्नेमा थप समस्या बढाउँदै गएको आरोप लगाउनुभयो। चुरे क्षेत्रमा पर्ने तुरिया नदीबाट अवैध रूपमा ढुङ्गा गिटी उत्खनन हुने क्रम बढ्न थालेको छ। हरेक दिन चुरे क्षेत्रमा पर्ने तुरिया नदीबाट अवैध रूपमा उत्खनन हुँदा समेत कारबाही हुन नसकेको भन्दै स्थानीयहरूले विरोध जनाएका छन्। कारबाही गर्ने जिम्मेवार पाएका स्थानीय तह, वन कार्यालय र प्रहरी प्रशासन एक अर्कालाई दोष लगाएर पन्छिदा उत्खननको क्रम झनै बढ्दै गएको छ। तुरिया नदीबाट ढुङ्गा गिटी उत्खनन गर्न गिरोह नै सक्रिय भएको स्थानीयहरू बताउँछन्। नदीको आडैमा थुपारेर राखिएको ढुङ्गा गिटी बालुवा मिस्कट रात दिन उत्खनन गरी अन्यत्र लैजाने गरेको पाइएको हो। चुरे क्षेत्रको पानभर र तुरिया खोलाबाट
ट्र्याक्टरमा ढुङ्गा गिट्टी निकासी गरेर तुरियास्थित नदीको आडैमा ठूलो परिमाणमा सङ्कलन गरिएको र यसरी उत्खनन हुँदा समेत स्थानीय सरकार मौन रहेको स्थानीयहरूको गुनासो छ। प्रहरीले केही व्यक्तिलाई पक्राउ गर्दा नगर प्रहरीले आफ्नो मान्छे हो भन्दै छोड्न दबाब दिएको बताउने गरेका छन्। यदि नदी छेउमा अनुमति बिना ढुङ्गा गिट्टी सङ्कलन गर्न पाइँदैन। सुनवल नगरपालिकाले चुरे क्षेत्रका खोला तथा नदीबाट ढुङ्गा निकासी गर्न रोक लगाएको दावी गर्दै आए पनि नदी उत्खनन रोकिएको छैन। चैतको पहिलो साता यता नेपालमा कोरोना संक्रमितको संख्यामा वृद्धि भएको छ। पछिल्लो समय भारतमा देखिएको ओमिक्रोनको नयाँ भेरिएन्ट नेपालमा पनि देखा परेको छ। खुला सिमाना भएको छिमेकी देशबाट संक्रमितको निर्वाध आवाज भइरहेकाले नेपालमा पनि यसको जोखिम बढेको हो। सरकार समयमै सचेत भएन विगतमा झै अवस्था आउने विशेषज्ञको ठहर छ। मेनुका लम्सालको रिपोर्ट। केही साता यता नेपालमा कोरोना संक्रमितको संख्या फेरि बढ्दो रूपमा रहेको छ। ओमिक्रोनको नयाँ भेरिएन्ट XBV.1.16 नामक भाइरस भारत लगायत नेपालमा पनि देखा परेको छ। भारतमा बिहिबार मात्रै 6000 भन्दा बढी संक्रमित भेटिएका छन्। भारतमा कोरोना संक्रमण दर भयानक बन्दै गएपछि भारतका केन्द्रीय स्वास्थ्य मन्त्रीले शुक्रबार राज्यका सबै स्वास्थ्य मन्त्रीहरूसँग समीक्षा बैठक गरेका छन्। अस्वाभाविक संक्रमण दर बढ्दै गएपछि यसको रोकथाम तथा नियन्त्रणका विषयमा छलफल गर्न उच्च संयन्त्रको बैठक बसेको भारतीय सञ्चार माध्यममा उल्लेख छ। भारतमा फैलिएको कोरोनाको प्रभाव नेपालमा परेको छ। खुला सीमा भएका छिमेकी देशबाट संक्रमितको निर्वाध आवतजावत भइरहेकाले नेपालमा पनि यसको जोखिम बढेको हो। यस सम्बन्धमा सरकार समयमै सचेत नभए विगतमा झै अवस्था आउने विशेषज्ञहरूको भनाइ छ। भारतमा अलिकति बेसी बिरामी भएको भन्ने खबरहरू आइरहेको छ। हाम्रो खुला सीमा भएको कारणले अब धेरै जसो र नेपाल भारत बीचमा चाहिँ दैनिक चाहिँ लाखौं लाख मान्छेहरूको ओहोरदोहोर हुने हुनाले उता नेपालीहरू पनि उता जाने, उताबाट पनि अनि चाहिँ भारतीयहरू पनि नेपालतर्फ आउने भएको कारणले गर्दाखेरि अनि चाहिँ यो चाँडै फैलिन्छ नेपालमा। भारतमा रोग देखिने बित्तिकै नेपालतिर पनि छोटो समयमै धेरै बिरामीहरू देखिन्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सीमा नाकाहरूमा थप कडाइका साथ निगरानी उच्च बनाएको बताएको छ। भारतसँग सीमा जोडिएका नाकाहरूमा हेल्थ डेस्क राखी भित्रिनेहरूको परीक्षण गर्नुका साथै थप क्वारेन्टाइनको व्यवस्था मिलाएको मन्त्रालयको भनाइ छ। यसबाहेक अस्पतालहरूलाई तयारी अवस्थामा राख्नुका साथै आफू मातहतका विभिन्न विभागले संक्रमणको अवस्थाबारे अनुसन्धान गरिरहेको बताएको छ। संक्रमणको रोकथाम तथा नियन्त्रणका लागि आवश्यक तयारी भइरहेकाले विगतको जस्तो भयावह स्थिति नआउने मन्त्रालयको दावी छ। सरकारका सबै तह सबै निकायहरू चाहिँ संक्रमितको पहिचान उपचारका लागि आवश्यक व्यवस्थापन कोभिड-19 को जुन उच्च अवस्थामै धेरै तयारीहरू गरेको त्यही संयन्त्रलाई चलायमान गराएर त्यसैलाई सक्रिय बनाएर अरू व्यवस्थापनहरू गर्न सक्ने गरी नै तयारी अवस्थामा छन्। मन्त्रालयका अनुसार यो नयाँ भेरिएन्ट बढी संक्रामक छ। अनिवार्य मास्क लगाउने, सेनिटाइजरको प्रयोग गर्ने, साबुन पानीले हात धुने, बढी भिडभाड भएका सार्वजनिक स्थलहरूमा नजाने लगायत विगतको जस्तै स्वास्थ्य मापदण्डको पालना गरे संक्रमणबाट बच्न सकिने मन्त्रालयले जनाएको छ। तसर्थ स्वास्थ्य मापदण्डको पालना गर्न र त्रसित नहुन मन्त्रालयले आग्रह गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा मेनुका लम्साल, काठमाडौँ। लेबनान र गाजापट्टीमा इजरायलको जवाफी हमला, इस्लामिक जिहादसँगको लडाईपछि सबैभन्दा ठूलो हवाई आक्रमण। र मनाङ वर्षाङ्दी फुटबल क्लब राजधानीमा जारी शहीद स्मारक ए डिभिजन लीगको शीर्ष स्थानमा उक्लियो। फ्रेन्च क्लब 2-0 गोल अन्तरले पराजित। सगरमाथा प्राइम समाचारमा अब पालो अर्थ समाचारको।
बेनको मोबाइलको ब्रान्ड एम्बेसडरमा नायिका प्रियङ्का कार्की अनुबन्धित हुनुभएको छ। राजधानीको टेकुस्थित अम्बे कम्प्लेक्समा रहेको इन वान कम्पनीकै कार्यालयमा कम्पनीका सेल्स एन्ड मार्केटिङ म्यानेजर शङ्कर मैनाली र नायिका कार्कीले औपचारिक रूपमा ब्रान्ड एम्बेसडर अनुबन्ध भएको सम्झौतामा हस्ताक्षर गर्नुभएको हो। उक्त कम्पनीको बेनको ब्रान्डको फोनलाई विगत 5 वर्षदेखि नेपालस्थित अम्बे मोबाइल्सले बिक्री वितरण गर्दै आएको छ। बेनको ब्रान्ड बजारको प्रतिस्पर्धी ब्रान्डमध्ये धेरै फिचर भएको सुपथ मूल्यमा उपलब्ध ब्रान्ड रहेको कम्पनीको दाबी छ। नायिका कार्की 1 वर्षलाई अनुबन्धित भएसँगै फोनको सेल्स बढे अपेक्षा कम्पनी रहेको छ। यस्तै छिट्टै कम्पनीले आफ्नो फ्ल्यागशिप स्मार्टफोन मोडल बेनको S1H लन्च गर्न लागेको बताएको छ। समाचारमा अब पालो खेल समाचारको। फ्रेन्ड्स क्लबमाथि 2-0 जित निकाल्दै मनाङ मर्स्याङ्दी फुटबल क्लब राजधानीमा जारी शहीद स्मारक ए डिभिजन लिगको शीर्ष स्थानमा उक्लिएको छ। च्यासल मैदानमा शुक्रबार सम्पन्न खेलमा मनाङले फ्रेन्ड्स क्लबलाई 2-0 गोल अन्तले पछि पारेसँगै समान अङ्क भएको जावला खेललाई अङ्क तालिकामा गोल अन्तले पछि पार्दै तालिकाको शीर्ष स्थानमा उक्लिन सफल भएको हो। रोमाञ्चक बनेको खेलमा मनाङलाई स्पष्ट अङ्क दिलाउन विदेशी खेलाडी कोफी टिमोथी कुदोले गरेका 2 गोल पर्याप्त बने। यससँगै मनाङको अपराजित यात्रा कायमै रहेको छ। मनाङले 6औं खेल खेल्दा 4 जित र 2 बराबरी खेलेको छ। मनाङले 6 खेलमा 14 अङ्क जोडेको छ। उता अङ्क सुम्पिएको फ्रेन्ड्स 4 अङ्क जोडेर 12औं स्थानमा रहेको छ। लिग अन्तर्गत अखिल नेपाल फुटबल संघ एन्फा मुख्यालयमा भएको खेलमा जावलाखेल युथ क्लब र कुमलटार युथ क्लबले 2-2 गोलको बराबरी खेल्दै अङ्क बाँडेका छन्। यस बराबरीसँगै जावलाखेलले 7 खेलमा 14 अङ्क जोडेको छ। जावलाखेल दोस्रो स्थानमा झरेको छ। यस्तै कुमलटार 7 खेलमा 7 अङ्क जोडेर 9औं स्थानमा रहेको छ। मुलपानी क्रिकेट मैदानमा आगामी वैशाख 5 गतेबाट एसियाका 10 समूहको सहभागितामा अन्तर्राष्ट्रिय प्रतियोगिता एसिसी प्रिमियर कप सुरु हुने भएको छ। तर यस खेलका लागि आवश्यक गतिमा तयारी भने भएको छैन। यसका लागि राष्ट्रिय खेलकुद परिषदले विशेष कसरत गर्नुपर्ने देखिन्छ। मुलपानी मात्र होइन, देशका अन्य रङ्गशाला र मैदानहरू पनि खेल हुनु अघिसम्म तयार रहेको पाइँदैन। कतिपय त निर्माणको पर्खाइमै छन् भने केही मैदानहरू गौचरमा परिणत भइसकेका छन्। यमुना सापकोटाको रिपोर्ट। घरेलु मैदानमा नेपाली क्रिकेट टिमले अन्तर्राष्ट्रिय सफलता हात पार्दा खेलाडी मात्र होइन, सिङ्गो देशले नै यसको उत्सव बनायो। खेलका पारखीहरू देशका कुना कुनाबाट क्रिकेट हेर्न मैदानसम्म आएका थिए। तर गतिलो रङ्गशाला र आवश्यक पूर्वाधारको अभावमा खेल हेर्न पुगेका दर्शकहरू कोही मैदान बाहिर त कोही रुख चढेर खेल हेर्न बाध्य भए। नेपालले अन्तर्राष्ट्रिय क्रिकेट जगतमा पाइला चालेको करिब 1.5 दशक भइसक्यो। तर अझै पनि नेपालमा गतिलो क्रिकेट मैदान छैन। जे जति छन् ती मैदानको अवस्था पनि दयनीय छ। एकपछि अर्को गर्दै नेपालले क्रिकेटमा सफलता हात पार्दै जाँदा अहिलेसम्म एउटा पनि रङ्गशाला बनाउन सकेको छैन। सबभन्दा मेन कारण त राजनीतिकरण नै हो। हरेक सेक्टरमा तपाईँको राजनीतिकरण भइसकेको छ। यो स्पोर्ट्स जस्तो ठाउँमा जस्तै अब कुनै पनि देशले आफ्नो स्पोर्टलाई अलिकति प्रायोरिटीमा राखेर गर्नुपर्ने काम हुन्छ। तर हाम्रो देशमा त्यो काम भइरहेको छैन। त्यो त्यतिकै देखिरहेछ। अहिलेसम्म इन्टरनेसनल स्टेडियम क्रिकेट खेल्नको लागि अहिलेसम्म राम्रो कुनै स्टेडियम बनेको छैन। एउटा टियु छ, टियुले कति प्रेसर धान्न सक्छ? धान्नै सक्दैन। त्यो पनि जसरी हुनुपर्ने हो इन्टरनेसनली, जस्तै इन्डियामा छ। उच्च प्राथमिकताका साथ काम गरिराखेका छौँ। रङ्गशाला निर्माण गर्नका लागि जति आवश्यक बजेट हो त्यसको एकैचोटि सोर्स सुनिश्चितता प्राय र एकैचोटि टेन्डर आह्वान भएको भए यो निर्माण सम्पन्न हुने अवस्थामा लगभग यति बेला पुगिसक्थ्यो। यस्तै कैलालीमा सन् 2014मा निर्माण सुरु गरिएको फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदानको हालत झनै दयनीय छ।
गुल्मीको लखन थापा अन्तर्राष्ट्रिय फुटबल रङ्गशाला पनि 3 वर्षदेखि अलपत्र अवस्थामा छ। देशका सबै रङ्गशाला निर्माणको जिम्मा पाएको राष्ट्रिय खेलकुद परिषदले समयमा ती रङ्गशालाको पूर्वाधार विकास गर्न नसक्दा नेपालमा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बन्न नसकेको हो, जसकारण खेलाडीहरूले आफ्नो क्षमता विकास गर्न अभ्यास समेत गर्न पाएका छैनन्। नेपाली खेलाडीले जे जति क्रिकेट लगायत अन्य खेलमा सफलता हात पारेको छ त्यो त केवल खेलाडी र दिएको सीमित सुविधा र भएका यिनै मैदानको आडमा छ। तर यस्ता मैदानको स्तर उन्नति गर्न सके, भौतिक संरचनाको थप विकास भए र समयमा मैदान बने नेपालले खेलमा थप प्रगति गर्न सक्थ्यो। यसका लागि सरकारवाला सबै निकायको ध्यान जाओस्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्का र सन्तोष चन्दका साथमा यमुना सापकोटा, काठमाडौँ। मुलपानी क्रिकेट मैदानमा आगामी वैशाख 5 गतेबाट एसियाका 10 समूहको सहभागितामा अन्तर्राष्ट्रिय प्रतियोगिता एसिसी प्रिमियम कप सुरु हुने भएको छ। तर यस खेलका लागि आवश्यक गतिमा तयारी भने भएको छैन। मुलपानी मात्र होइन, देशका अन्य रङ्गशाला र मैदानहरू पनि खेल हुनु अघिसम्म तयार रहेको पाइँदैन। कतिपय त निर्माणको पर्खाइमै छन् भने केही मैदानहरू गौचरणमा परिणत भइसकेका छन्। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौं, नेपालमा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला निर्माण हुन नसक्नुलाई के भन्नुहुन्छ। हेरौं उनीहरूको आवाज उनीहरूकै शैलीमा। यसलाई चाहिँ अब चुनावी एजेन्डा मात्र बनाएर देखावटी रूपमा गर्नेलाई पनि गर्न नदिएर अब यो खुट्टा तान्ने प्रवृत्तिले नै गर्दाखेरि नभन्ने जस्तो लाग्छ। काङ्ग्रेसले हामीले बनाएको भन्ने चाहन्छ, एमालेले हामीले बनाएको भन्न चाहन्छ, माओवादीले त्यही चाहन्छ है। त्यही भएर स्थिर सरकार पनि नभएर हो कि जस्तो लाग्छ। राज्यले खेलप्रति हेर्ने दृष्टि अलिक साँगुरो हो कि भन्ने लाग्छ। राज्यले पनि अलिकति चासो दिनु पर्यो। राज्यले अब ध्यान दिनुपर्ने हो है। नेपाल यति गरिब देश भएर पनि अब भौतिक पूर्वाधारहरू क्रिकेटको लागि भौतिक पूर्वाधारहरू नभएर पनि नेपाल यहाँसम्म पुगिरहेछ। सरकारले बुझ्नुपर्ने हेर्नु। अनि नेपाल चाहिँ अझ पनि एउटा रङ्गशाला पनि नहुँदा चाहिँ अब त्यो देशले नै गर्नुपर्ने हो। त्यो आफैले त्यसको नभएकोमा खिन्नता बोध गर्नुपर्ने हो। हामी नेपाली यसै पनि खिन्नता बोध गर्नु नै पर्छ। मेन कारण त राजनीतिकरण नै हो। हरेक सेक्टरमा तपाईँको राजनीतिकरण भइसकेको छ। यो स्पोर्ट्स जस्तो ठाउँमा जस्तै अब कुनै पनि देशले आफ्नो स्पोर्टलाई अलिकति प्रायोरिटीमा राखेर गर्नुपर्ने काम हुन्छ, तर हाम्रो देशमा त्यो काम भइरहेको छैन। हरेक सेक्टरमा करप्सन छ, त्यो भएर त्यो बन्न सकिरहेको छैन। त्यो नेपाल सरकारको व्यवस्थित नहुनाले पनि हो है। अस्ति जसरी त्यो क्रिकेटमा दर्शकहरूले जति दुःख पाएर क्रिकेट हेर्नु पर्यो, नेपालमा पनि खेलकुदको अलिअलि भए पनि लाइक क्रेज छ होइन नेपाली युवाहरूमा। त्यसलाई चाहिँ अझै नेपाल सरकारले इलाबोरेट गर्यो भने चाहिँ खेलकुदमा नेपालले पनि छलाङ मार्न सक्छ होला। अहिलेसम्म सरकारले केही ध्यानै दिएको छैन। अहिलेसम्म अब सरकारले कुनै निगरानी गरिरहेको छैन। त्यो कुराहरूको निगरानी गर्नुपर्ने। समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। नागरिकता विधेयकमा सबै दलबीच सहमतिको प्रयास भइरहेको सरकारी भनाई। सहमति खोज्ने प्रयास भएको कारण विलम्ब भएको दावी। छरिएर रहेका रकमलाई पुँजीको रूपमा जम्मा गर्नुपर्ने नेकपा यसका अध्यक्ष नेपालको धारणा। सरकार पुँजीगत खर्च बढाउने पक्षमा रहेको अर्थमन्त्रीको भनाई। नामाकरण विरोधको आन्दोलनका क्रममा निधन भएका पदमबहादुर लिम्बुलाई शहीद घोषणा गर्ने सरकारको निर्णय। मृतकका परिवारलाई क्षतिपूर्ति उपलब्ध गराइने। निर्देशन र घोषणाले मात्र शासकीय सुधार नहुने काङ्ग्रेस महामन्त्री थापाको भनाई। प्रधानमन्त्रीसँग काम गर्ने आत्मविश्वास नभएको आरोप। र आगामी वैशाख 10 मा हुने उपनिर्वाचनको आचार संहिता आजबाट लागू। आचार संहिता कडाइका साथ कार्यान्वयन गर्न सम्बन्धित पक्षलाई आयोगको निर्देशन।
हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/YesTV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।